यहाँहरूलाई भेदको ट्युटोरियल भिडियोमा चाहिँ स्वागत छ। आज चाहिँ हामी नोटिफिकेसनको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। हाम्रो नोटिफिकेसनमा चाहिँ सबभन्दा अगाडि चाहिँ हामीले सजेसन र एप्रिसिएसन भनेर यहाँ देख्न सक्छौँ। यो सजेसन लिस्टमा चाहिँ हामीले डेट वाइज फिल्टर गरेर हाम्रो प्यारेन्ट्स र स्टुडेन्ट साइडबाट यदि कुनै उहाँहरूले सजेसन हामीले त्यो चाहिँ हामीले डेट वाइज फिल्टर गरेर यहाँबाट हेर्न सक्छौँ है। त्यस्तै गरी अब हाम्रो प्रोफाइल चेन्ज रिक्वेस्टमा चाहिँ यदि हाम्रो स्टुडेन्ट अर प्यारेन्ट्सले चाहिँ उहाँहरूको प्रोफाइलमा चाहिँ केही चेन्जेसहरू गर्नु पर्ने भएर चाहिँ रिक्वेस्ट गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ हामीले यहाँ प्रोफाइल चेन्ज रिक्वेस्टमा चाहिँ आएर हेर्न सक्छौँ। त्यसै गरी हाम्रो एप्रिसिएसन लिस्टमा चाहिँ यदि हाम्रो प्यारेन्ट्स अर स्टुडेन्टले चाहिँ हामीलाई केही कुराको लागि अप्रिसिएट गर्नुभएको छ भने त्यो चाहिँ हामीले यहाँनिर चाहिँ अप्रिसिएसन लिस्टमा चाहिँ हेर्न सक्छौँ है। त्यसपछि चाहिँ अब हामी पुश नोटिफिकेसनमा जान्छौँ। पुश नोटिफिकेसन भनेको चाहिँ हामीले एकैचोटि स्कुलमा उपस्थित भएका स्टुडेन्ट र सबै स्टाफहरूलाई पठाउने नोटिफिकेसनलाई चाहिँ हामी पुश नोटिफिकेसन भन्छौँ। पुश नोटिफिकेसन पठाउनलाई चाहिँ हामीले सुरुमा पुश नोटिफिकेसनलाई क्लिक गरिसकेपछि यहाँ टाइटल र मेसेज अनि हजुरसँग इमेज छ भने इमेज हालिदिनु पर्यो र प्यारेन्ट्स अभाइबिलिटी निडेडमा चाहिँ हजुरले यस अर नो गरेर त्यस्तै गरी स्टाफ सेन्ड टु स्टाफमा पनि हजुरले यस अर नो गरेर चाहिँ सबमिट गर्नुभयो भने चाहिँ एकैचोटि चाहिँ नोटिफिकेसन चाहिँ हाम्रो स्टाफ र स्टुडेन्टलाई एकैचोटि जाने भयो। त्यसपछि हाम्रो नोटिफिकेसन लिस्टमा चाहिँ हामीले जतिवटा पनि नोटिफिकेसन पठाएको छौँ यो सबैको लिस्ट हजुरलाई हेर्नु पर्यो भने चाहिँ हजुरले नोटिफिकेसन लिस्टबाट चाहिँ हेर्न सक्नुहुन्छ। र कुरा गरौँ अब कस्टम नोटिफिकेसन लिस्टको। कस्टम नोटिफिकेसन लिस्टमा चाहिँ हामीले चाहिँ स्टाफ वाइज कुन स्टाफले कुन क्लासमा चाहिँ के नोटिफिकेसन पठाउनु भयो भनेर चाहिँ हामीले चाहिँ यहाँबाट हेर्न मिल्छ है। यो चाहिँ हामीले सुपर एडमिनबाट हेर्न मिल्छ। त्यस्तै गरी अब हाम्रो अर्को भनेको रिमार्क्स लिस्ट छ। रिमार्क लिस्टमा चाहिँ कुन स्टाफले चाहिँ कुन क्लासमा कतिवटा रिमार्क्सहरू पठाउनु भएको छ त्यो चाहिँ हामीले यहाँबाट चाहिँ फिल्टर गरेर चाहिँ हेर्न मिल्यो। त्यसै गरी अर्को भनेको चाहिँ स्टाफ नोटिफिकेसन लिस्ट छ है। स्टाफ नोटिफिकेसन लिस्टमा चाहिँ हाम्रो एडमिन पार्टबाट चाहिँ स्टाफहरूलाई चाहिँ के नोटिफिकेसन गएको छ त्यो चाहिँ हामीले चाहिँ स्टाफ नोटिफिकेसन लिस्टबाट चाहिँ हेर्न मिल्यो। त्यसै गरी अर्को भनेको हाम्रो एसएमएस नोटिफिकेसन भनेर छ। एसएमएस नोटिफिकेसनको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले एसएमएस प्याकेज लिनुपर्ने हुन्छ र एसएमएस प्याकेज लिइसकेपछि हामीले चाहिँ डाइरेक्टली स्टुडेन्ट अर प्यारेन्ट्सको चाहिँ हामीले मोबाइलमा चाहिँ एसएमएस नोटिफिकेसन चाहिँ पठाउन मिल्छ। त्यसको लागि चाहिँ अब हामीले यहाँनिर नम्बर चुज गर्ने फादरकोमा पठाउने कि अरू जुन नम्बर रेकमेन्ड गर्नुभएको छ त्यसमा पठाउने। त्यसै गरी अब हाम्रो एसएमएस यहाँ टाइप गर्ने र हाम्रो मोबाइल एपको लागि चाहिँ के टाइटल दिने त्यो पनि लेखिदिने र यति गरेर हामीले चाहिँ सेन्ड नाउ गरेर चाहिँ एसएमएस पठाउन सकिन्छ। त्यसै गरी अब हामीले चाहिँ कतिवटा एसएमएस पठाएको छौँ त्यसको लिस्ट चाहिँ हामीले यहाँबाट हेर्न मिल्यो र पर्चेज लिस्टमा चाहिँ हजुरले हाम्रो एसएमएस प्याकेज लिनुभएको चाहिँ पर्चेज हजुरले कतिवटा गर्नुभएको थियो, कतिवटा युज गरिसक्नु भयो र कतिवटा रिमेनिङ चाहिँ हजुरले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको हाम्रो भिजिटर रिकर्ड छ। यदि कुनै स्टुडेन्टको चाहिँ भिजिटर रिकर्ड एड गरिएको छ भने चाहिँ त्यो रिकर्डको लिस्ट चाहिँ हाम्रो यहाँ भिजिटर रिकर्डमा हेर्न सकिन्छ। अब हजुरले चाहिँ यहीँबाट पनि एड रिकर्ड गरेर हजुरले स्टुडेन्ट सर्च गरेर उहाँको भिजिटर चाहिँ एड गरिदिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरले यहाँनिर कुनै स्टुडेन्टको नाम सर्च गर्नुपर्ने हुन्छ। नाम सर्च गरिसकेपछि हजुरले यहाँ क्लिक गरेर चाहिँ हाम्रो भिजिटर रिकर्ड्समा गएर उहाँहरूको चाहिँ भिजिटर हजुरले चाहिँ एड गरेर चेक इन गरिदिनु भयो भने चाहिँ त्यो भिजिटर रिकर्डमा चाहिँ आएर बस्छ।